What is up, lit fam? Welcome back to another vlog. हम कहाँ जाने आटे के लिए तबे? स्वयंभु कौन सा ना फेमस सांगा? छुट्टी शुरू भयो नि त आमाहरुको नि अनि उपर अब दिउँसो बिहान नै देखिनु हो नि त आमाको त आज केही न केही आमा के भने मैले केही भनेको छु होइन होइन मैले केही भनेको छैन आमा त्यस्तो मैले कहाँ त्यस्तो भन्छ त्यहाँ अनुहार हेर्नु न लिट फ्याम के छ आमा दसैँ कस्तो भइरहेछ पसिना पसिना भइरहेको छ दसैँ अघि आमाले उठ्नु बित्तिकै क्या भइगयो के होइन लिट फ्याम रक्सी पकाउने चाड पकाउने रक्सी पकाउने आफन्त भेला हुने खाने होइन रमाइलो गर्ने थियो नि अब अनुहारै लरक्कै उत्रियो क्या गाउँ भने चाहिँ त्यस्तो हुन्छ आज बाहिर खाली छ जस्तो लाग्यो अनि लाइक मलाई जहाँसम्म लाग्यो हेप्पी दसैँ दसैँको धेरै धेरै शुभकामना राम्रै दसैँ मनाउनुहोस् मैले जस्तै मनाउनुहोस् होइन हामीले जस्तै मनाउनुहोस् होइन केयर गरेर मनाउनुहोस् टाउको नदुखाइकन है त के भइरहेछ भाग्यले पनि भाग्यले नि तपाईँलाई साथ दिइरहेको छ होइन त आमा दिइरहेको छ कसरी भन्नु त आमा भाग्यले साथ दिइरहेको छ नि त कसरी बिहान भन्नु दे त्यो त मेरो त टाउको पनि ए दुख्नु छोडिरहेछ जुस खाँदा दसैँमा यो जुसको गफहरू बेसी हुन्छ जस्तो लाग्यो जुसै खाने दसैँ चाहिँ होइन हौ आमा मासु खसी खाने दसैँ लुगा किन्ने दसैँ गाउँ जाने दसैँ सबैको फाल्टो फाल्टो हुन्छ तपाईँहरूको कस्तो हुन्छ कमेन्ट सेक्सन गर्नु कि हाम्रै जस्तो हो कि बिहान उठ्नु बित्तिकै म त अनि हिजो रात हिजो त अति नकआउट कहाँ हुनु त्यहाँदेखि म स्याङ्की भाइको दिदीको बिहेमा गएर त्यहाँनिर बिजन भाइहरूसँग रमाइलो गरेर नाचेर फर्केको नि सो मेरो चाहिँ सानोमा बिहेको एउटा कथा छ है भरै राख्छु कि राख्दिनँ थाहा भएन एडिटमा अहिले चाहिँ सुन्नु न ट्याक्क दाईको बिहे थियो है अनि दाईको बिहेमा म फुच्चे थिएँ क्या सानो थिएँ क्या गएँ आमामा मेरो त कति धेरै सोल्टिनी क्या हुन्छ नि तपाईँको सात आठजना त सोल्टिनी नै क्या मेरो त आमामामा तपाईँहरूले सोच्नु हुँदैछ होला कस्तो लकी केटा होइन नि बिचमा राख्यो अरे मलाई त सोल्टिनीहरूले यति जिस्कायो टोइलेट गएर रुएर आएको क्या म एकलट बच्चा थियो अहिले भए त मैले जानेको छु सोल्टिनीहरूलाई हो सोल्टिनीहरू ए बिहे भइसक्यो है मेरो आज खाना साना खाने यसो हेरौँ के गर्नु मिल्छ अबको दिनहरूमा चाहिँ प्लान्सहरू गरौँ भन्दैछु सो कमेन्टमा लेख्नुहोस् के गरौँ गरोस् जस्तो लाग्छ रुङमाङ भ्लगले दसैँमा कि हाम्रो सदैव जस्तै भ्लगहरू तपाईँलाई दामी लाग्दैछ भने ठिक छ नत्र केही हट्के झट्के चाहिएको छ भने पनि कमेन्ट गर्नुहोस् है त लिट फ्याम अहिले चाहिँ म छोटो ब्रेक लिन चाहन्छु मलाई कस्तो लाग्छ मलाई जहाँ पाएँ त्यहाँ खर्च गर्नु म खर्च गर्दिनँ म र फ्यामिलीको लागि होइन चाहिँ मलाई पैसा खर्च गर्नु केही जस्तो लाग्दैन पछि मावला जाँदा यो अनि बियरहरू बोक्नुपर्छ मावलामा बोजूले त्यो के अरे मुर्चुङ्गा होइन मुर्चुङ्गा सुनाउनु भने भन्नुभएको छ अनि त्यहाँदेखि नाचेकोहरू त्यस्तोहरू मलाई लाउनु मन छ मावला गएको बेला चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई सो नाइमा र मैले चाहिँ आज चाहिँ आजदेखि चाहिँ दुई चार दिन चाहिँ कुकुर यतै राख्ने सल्लाह गऱ्यौँ अनि त्यस पछाडि फोहोर दोहोर गर्नु गाह्रो भयो क्या अहिले चाहिँ हिजो अस्तिसम्म चाहिँ कन्भिनियन्ट थियो तलै केटाहरूलाई दिउँसोको बेला खुल्ला टाइम पनि भयो अहिले रुङमाङ किचन बन्दैछ त्यो यहीँ राखेको पनि रमाइलै हुन्छ जस्तो लाग्यो भर्खरै लाइभ गएको थिएँ अनि ओपर सेलिब्रेटी फिल आयो यार मलाई लाइभ जाँदा इन्स्टाग्राम लाइभ जाँदा सेलिब्रेटी फिल भयो यार आम्मा बाङ्का बाङ पुरा हिरो केटाहरू आइदिइरहेको क्या लाइभमा मजा आइदिइरहेको छु नि इन्स्टाग्राममा कहि त खाली रोड गयो मलाई त ठिक छ भाइ मम्मीले पनि अस्ति देखि रोगो र प्रिन्सिप हेर्ने भन्नुहुँदै थियो
कस्तो चोकतिर है चोकतिर भन्दै कराउनु मन लागेको तर अप्ठ्यारो लागेको लिट फ्याम लुगा सुकिसकेछ लिट फ्याम मेरो मार्बलको टावल 3000 परेको है यसलाई लिट फ्याम लाइक 1300 सुरुमा तिरे अनि फेरि एकछिनमा झुक्किएर इसी अगाडि पनि 1300 गएछ जम्मा जम्मी 3000 को टावल इतना गुस्सा क्यों करती हो बेटी दुइटै छिरेको र पौलाको देखेर नि क्रेजी भइदिरा दुइटै फेरि मैले लुगा पनि उठाएरै लिएको क्या अब दसैँको टाइम हो होइन ढुक्क लुगा छ फेरि लाउने हो नि दुःखमाथि झन् धेरै दुःख थप्नु मजाले आउँछ होइन कस्तो दुःखमाथि झन् धेरै दुःख थप्नु उसले त कुकुर दुइटा सम्हाल्नु पास सकिरहेछ होइन उसको लुगा झर्छ एकतिर अगाडि बस्छ भनेको फेरि पछाडि बस्छ नो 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 किन रिस उठाउने होला जिन्दगी कति सहज हुन्छ नि रिस उठेन भने तलको ढोकाहरू त सबै भित्रबाट लाग्छ है अब त चाहिँ कता म्याडम तिमी चाहिँ कता त्यही र मान्छेहरूले भन्दो रहेछ कुकुर पाल्ने क्षमता नहुँदा कुकुर नपाल्नुहोस् भनेर राम राम दुइटा कुकुर यहाँ दिमाग खराब पछि कता म्याडम म्याडम जाने चाहिँ कता हो बाटो बाटो सर भन्यो चोकतिर चोकतिर कहाँ चोडेको सगर माया नि पाइन्छ नि त सगरमाथै चोड्नु आँट्यो यो त आइपुग्यो बल्ल थ्याङ्क गड यु डोन्ट नो द स्ट्रगल्स रहेछ कि कुकुरलाई ट्याक्सीमा लानुको गर्मी भयो यसलाई ल आइज केटा ल झोला ल्याउनु नबिर्से कुदेको हिँड्नु राम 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 फाइनली यिनीहरू रुङमाङ किचन आएको छु आई थिङ्क दे आर एक्साइटेड ओ आइज यता आइज रोगो यता कम कम रोगो त्यो अब चाहिँ यो भित्रको चाहिँ बन्द गर्नुपर्छ किनभने रोगोले परेको उतार्छ हामी चाहिँ अहिले निस्केँ मैले यसो कता कता के छ यसो हेर्नु निस्किरहेछौँ कतातिर जान्छु होला बेबी डगडल एक लट पुगेर आऊँ होइन अनि सन्जय भाइलाई पनि बोलाएको छु मैले रुङमाङ किचनमा अनि केटाहरू पनि बसौँ यसो होइन गेमहरू खेलौँ एक दुईवटा मेरो त चङ्गा उडाउनेछ बिचार चङ्गा भोलि उडाइदिनु न त चङ्गा हुन्छको पालो खोज्नुपर्छ त्यहाँ गएर लिट फ्याम है अहिले चाहिँ हामी डाँडामा आएको छौँ किन आएको छौँ मलाई पनि थाहा छैन काम नपाएर भन्दा नि बिन्दुले यो साइड चाहिँ देखेको रहेन रहेछ अनि आज यसो हावा खुवाउनु लिएको ए नायुमाले नायुमाले यो साइड देखेको रहेन रहेछ अनि यसो हावा खुवाउनु लिएको अनि त्यस पछाडि त्यहाँ तल मैले लिङ्गेपिङ देखिरहेको छु अनि लिङ्गेपिङमा अब बच्चाहरूको पालो काट्दै खेल्दिनँ As you reach for water The hills by the lake you were chasing your dream अब चाहिँ हामी पिङ खेल्न जाने अनि पिङ खेल्नुको लागि बच्चाहरूलाई पालो माग्नुको लागि हामीले यहाँ घुस लिएर आएको छौँ बिस्कुट खेर गयो नि
लिङ्गे पिङ दसैँको रमाइलो नाइमाले लिनु रुचायो अनि लिङ्गे पिङ खेल्न आएको यिनीहरू के गर्दैछ ओए तिमीहरू के ओए बिचाराले कस्तो रिक्वेस्ट गर्दै थियो भाइ के आन्टी होइन त ऊ आन्टी होइन त हो नि कहाँ दिदी हुन्छ हौ कहाँ बच्चा भएपछि उमेर भएपछि आन्टी हुन्छ नाइस साह्रो साह्रो ठेल्नु है केटा हो म पनि सघाउँछु के गर्नु घुमाउने बिन्दु सेटिज अनि भाङ्गै त जान्छ नि कस्तो रहेछ यो त नि अगाडिभन्दा पदै ठुलो भयो यो त ढकालदेऊ भाइ गरौँ है चारजना चाहिन्छ यार खेल्नुको लागि हो सँग चाहिँ म ठेलिदिन्छु यो खिचिदेऊ त मलाई ल लड्छ है ध्यान दिएर धेरै पनि गएको थिएन हौ फेरि हजुर धेरै पनि गएको थिएन आन्टी लु सकौ रोक्दै रोक्दै कस्तो राम्रो स्मुथ ल्यान्डिङ गर थ्याङ्क यू भन्नु मजा आयो भाइहरू तर स्याबेज रहेछ है ल बाई बाई केटा हो तिम्रो बिस्किट बिकेन रन्काउँदो रहेछ भाइले अलिकति अझै अझै अलिकति ल जाउँ लिङ्गे पिङ चेक गर्नु चाहिँ के गर्यो त हातले जुथामै नि हो कति मेहनत लाग्छ है बिन्दु अब चाहिँ नयाँ मैले राइड गर्नु आँटेको छ म पछाडि बस्नु आँटेको छु ठाडो ओह्रालो छ कस्तो कुदाउँछ मलाई थाहा छैन उसले यो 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 चेक इट आउट यो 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 ओहो यसले फिक्स लडाउँछ गफमा ध्यान होइन रोडमा ध्यान क्या फुर्क्यो हुँदैछ अहिले लडाउँछ स्टार्ट गर्नु न कुद्दा कुद्दै अब गियर हान गियर मिलेको छ नयाँमाले हेर्ने गियर राम्रै कुदाउँदैछ अहिलेसम्म चाहिँ तर अब एकछिनमा चाहिँ उसले सक्छ कि सक्दैन छ अर्को बाटो लाने हो क्या तलको त्यो काचाकुचुक बाटो छ बिन्दु नलड है धेरै पछाडि स्केट भाइबमा छौँ हामी के गर्दैछ है फुलपातीमा बच्चाहरूको पैसा लुट्दै थियो भन्न दिनु गरेको छु के कहीँदेखि नै हो
get down. यो के यो कसको ब्लग हो यार? यो रुङमाङ ब्लग त होइन त यार, यो त यो कुन ब्लग हो बिन्दु? यो अभियसली रुङमाङ ब्लग त होइन होला यार, यस्तो त हुँदैन त यार। हामीले डर दियो त बिन्दुले त है, ओयो बोइ गेट डाउन। नो तर बेबी, अनि पो भोलि डाँडामा गएर चङ्गा दामी दामी ठुल ठुलो दामी चङ्गा ल्याइदिन्छु। अनि पो सञ्जय भाइ ढक्क्या त्यहाँ, ओ झरे बुढी झर, छिमेकीले देख्नु थालिसक्यो। लड्छ के दसैँको बेला? दसैँ आएको हुन्छ के? हाँ, छिमेकीहरूले पनि आउँदैन। युट्युबरलाई चाहिँ रेन्टमा नदिने सोचिरहेको होला है। नमस्ते, आज डेटिङ गरेर आएको होइन तिमी? मम्मी कसम, दिदी आम्मा कसम, त्यो टिकटकमा भिडियो थियो त त्यो केटी। अनि दिदीलाई कस्तो नचिनाइ पठाइदिएको? भेटाएर त पठाउनु पर्छ तपाईँसँग। अनि कता हो भाइ? चोकतिर सिक्यो अब चाहिँ ऊ भाउजूलाई त्यहाँ सघाउँछौ। अहिले लड्छ त्यो नायुमाले माथि त्यहाँ बसेर जुस खाने रे क्या? अब हामी सबैजना त्यहाँ चढौँ अनि जुस खाम रे क्या? अब अर्को म्याडम्यान भेट्यो यहाँनिर। ऊ अस्ति मैले तिमीलाई दिउँछु भन्छु भनेको थिएँ नि एउटा कुरा, त्यो चाहिँ कस्तो भने क्यामेरा अफ गरेर भन्छु ल। सो यहाँ घिसिङ साथीले चाहिँ ओभर ज्ञान गुणको कुरा दिँदैछ है, मैले लिएँ पनि म जोसिए पनि, अनि लाइक अब चाहिँ म केही राम्रो कामहरू गर्छु तिहारपछि। यो जोस आयो त केटा, ए राजेश दाई बिग साउट आउट है, ए ठुलो बडा मान्छेको नाम भन्दा त कान समात्नुपर्छ। बिग साउट आउट टु राजेश दाई है, राजेश हमाल दाई। कुरा के भएछ भने, इन्टरभ्यू हेरेको थियो मैले होइन घिसिङले, मैले पनि हेर्न आँटेको छु अब होइन, अनि धेरै इन्सपायर्ड भयो होइन त घिसिङ साथी। राजेश हमाल दाईलाई तपाईँ त आफ्नो एजको लागि त धेरै यङ, ए तपाईँ त आफ्नो एजको तपाईँ त आफ्नो एजको लागि धेरै यङ देखिनु हुँदो रहेछ नि, के हो राजेशको यस्तो टाइपले सोधेको थिएछ कि? अनि राजेश हमाल दाईले म यङ चाहिँ होइन, म आफ्नै एज देखिन्छु, अरू मान्छे फिट नभएर यताउति भएर उनीहरू बुढो देखिन्छ, म आफ्नो एज देखि वा हतमान्छे किन गएको बिन्दु? साथी सुन न, यताबाट लाइट आएको जस्तो लाग्यो मलाई त, क्या दामी कुरा भने अरूले त होइन, अरू अब राजेश दाईसँग उत्तर रहेछ किन बुढो, अरू अरू भन्दा यङ देखिन्छ भनेर सोधे होइन नि त, त्यसलाई त यु डोन्ट एज पो भने अब त्यही त हाम्रो राजेश दाईलाई त्यही त भनेको नि टेक्निकली भनेको कुरा त्यही हो। कहिले अम्बा अम्बा खै घिसिङको पेटमा दुईटा दाना मात्र रहेछ, यो यसमा हालेर खाने हो कि क्रान्ति? घिसिङले कतिवटा अम्बा खाएको थियो भाइ? घिसिङ तर यसो है, घिसिङसँग चाहिँ कसियस हुनुपर्छ नि, घिसिङले फेरि बिल्ला हान्न थाल्यो भने त है, तिमी याद गर है, अब झगडा पर्न आँटे तर त्यही त हो भाउजू भने चाहिँ मैले नहानेको नि, तर तर तपाईँलाई थाहा छ त मेरो बिल्ला हान्न थाल्यो कस्तो ओभर मानिन्छ त। ल भाउजूले कस्तो मिठो मिठो पकाएर खुवाउँछ यो चोकतिरले गाह्रो पार्ने रहेछ केटा हो होइन। भर्खरै चाहिँ के भयो भने पारी अङ्कल फोनमा बोल्नु हुँदै पारी अङ्कल फोनमा बोल्नु हुँदो रहेछ, अनि त्यस पछाडि हामीले चाहिँ अब त्यो तरिकाले चाहिँ भन्नु खोजेको होइन, तर के भयो भने फोनमा कता हो भन्नुभयो, अब त्यो पानी बसिसकेछ क्या चोकतिर भनेर सबैले एकैचोटि भन्यो क्या, सो मजाक उडाए जस्तो भयो। के मजाक अलिअलि भइहाल्छ नि, अलिअलि नेपालमा बसेर मजाक हुँदैन। कस्तो चल्दैछ रे भाइ?
राम्रो अघि चाहिँ झ्याउरे क्या ठिकै चल्ला किन बोरिङ भन त रुङबाङ किचन आउनु नपाएर हजुर काम गर्न इच्छुक भएर खासमा चाहिँ टिकटक भन्छ त्यहाँ भाइ भाइरल हुन्छ नि त फेरि छैन टिकटक भाइको छैन यु मस्ट बी लिभिङ अन्डर द रक्स टिकटकमा भाइ हेर्नु कि अरू हेर्नु त सो अब चाहिँ हामी टिकटकमा एकछिन लाइभ जान्छौँ होला है लिट फ्याम भाइ हजुर ठिक छ बिन्दिया ठिक छ घिसिङ साथी कहाँ गएको तिमी यहाँ सबैजना बसिरहेको थियौँ चिलमा होइन हल्का रमाइलो खालको तरिकाले बिहानदेखि अब भनौँ न आज चाहिँ आजभोलि म लिट फ्याम साँच्ची भनेको ढाड्दिनँ है बिहान चाँडो उठ्छु क्या लाइक 9 बजे 8 बजे त निन्द्राले छोडिसकेको हुन्छ मलाई अनि उठेदेखिको कस्तो भने यताउति के के गर्छु के के गर्छु अनि फेरि दसैँ भाइब्सले गर्दाखेरि त हुन्छ नि एउटा त्यो दसैँको रमाइलोमा भ्लग गर्नै बिर्सिन्छु क्या म त्यसले गर्दा चाहिँ अलिकति माथि तल भइरहेको छ तर डोन्ट वरी म भाइबमा आउँछु ठ्याक्कै यो फर्म छ नि त्यसलाई पनि ल्याउँछु अनि म यो किन सर्कलमा हिँडिरहेको छु मलाई नै थाहा छैन है कति दिन पछाडि सञ्जयलाई देख्नु पाउनुभयो लिट फ्यामले 3 दिन पछाडि ए घनेर बसिरहेको रहेछ मेरो दाइले मलाई मेरो दुई हो मेरो दाइले भ्लगमा नलिएको मलाई 2 दिन भयो भन्दै गनेर बसिरहेछ मैले मेरो भाइलाई चाहिँ गाइडेन्स दिइरहेको हुन्छु भाइले पनि भ्लगहरू गर्ने दाइ मलाई बडो रहर छ भनेर भन्छ सो मैले मेरो भाइलाई दिइरहेको छु मङ्सिरमा मुवा लाउँछ अब हिजो भाइले मलाई के भन्दै थियो भने दाइ म कपाल काट्नु आँटेको ब्रुस कट हान्नु आँटेको नहान भाइ बर्बाद हुन्छ भनेर मैले सल्लाह दिएँ कि दिन हजुर त्यसरी नहानेको नहान भाइ डुब्छौ तिमी त बर्बाद देखिन्छ होला खोइ यता हेर त दसैँमा चाहिँ दसैँको टिकामा चाहिँ खत्रै आउँछ एकचोटि भाइ आउँदा चाहिँ भाइ आउँछ क्या त्यतिखेर टिका लाने बेला त्यतिखेर भाइलाई टिका लगाइदिनु पर्ने लेट फ्याम ए भाइले चाहिँ भने ए दाइले चाहिँ आउँदैनस् भरे सो अब चाहिँ म एडिट गर्नु जानुपर्छ आजको भ्लग यहीँ सघाउनु पर्छ हस्त नमस्ते थ्याङ्क यू फर वाचिङ दिस भ्लग टु लेन जय लेट फ्याम कता हो केटा हो यो भाइले चोक निकाला गराइदिन्छ